विभिन्न तहमा अध्ययनरत विद्यार्थीहरूको परीक्षा तोकेका कारणले गर्दा विद्यार्थीहरू अलमलमा परेका हामीलाई थुप्रै गुनासोहरू आइरहेका छन् र उहाँहरूको गुनासो हामी पहिला सुन्दैछौँ र गुनासो समाधान गर्नका निमित्त राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा र त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी अहिले सम्पर्कमा आउनुभएको छ। हामीले भर्खरै सार्वजनिक आह्वान गरेपछि उहाँले हामीलाई टेलिफोन गर्नुभएको छ र हाम्रो सम्पर्कमा आउनुभएको छ। यसका लागि पुष्पराजजीलाई धन्यवाद भन्छौँ र उहाँसँग हामी केही समयपछि कुराकानी गर्छौँ र यतिखेर एकजना विद्यार्थी हाम्रो सम्पर्कमा आउनुभएको छ। चाबेलबाट रुस्मा राउत एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँहरूको गुनासो के छ, जिज्ञासा के छ। रुस्माजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, थ्याङ्क यू। तपाईँको जिज्ञासा के? तपाईँ विद्यार्थी हुनुहुन्छ, कुन तहमा पढ्दै हुनुहुन्छ र अहिले परीक्षा तोकेको कारणले थुप्रै विद्यार्थीहरू अलमलमा परेका खबरहरू अन्तबाट पनि हामीलाई आइरहेका छन् होइन, त्यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ। ल भन्नुहोस् त रुस्माजी, तपाईँको गुनासो कुरा के हो? हजुर, म चाहिँ अहिले कक्षा 12मा रिभेरा इन्टरनेसनल एकाडेमीमा अध्ययनरत गर्दैछु। अब भदौदेखि परीक्षा सञ्चालन गर्न पाउने भनेर खबर आएको छ। विभिन्न देशहरूले गरेकै सानो सानो गल्तीकै कारण उनीहरूले भीषण परिस्थिति बेहोर्नु परेको छ अनि त्यसैले अब कक्षा 12को परीक्षा दिन सकिने स्थितिमा चाहिँ सरकारले के व्यवस्था गरेको छ अनि हामी विद्यार्थीलाई चाहिँ कहिले र कसरी सबै कुरा सन्तुलन गरेर सुरक्षा साथ परीक्षामा सम्मेलन हुन लगाउनेमा सरकारको योजना कस्तो छ भनेर चाहिँ मेरो प्रश्न छ। तपाईहरु परीक्षा दिन त तयार हुनुहुन्छ, तर कोरोना संक्रमणको जोखिम हुने भएको कारणले अलिकता तपाईहरुलाई समस्या परेको छ एउटा कुरा हैन? हजुर, त्यही हो। र अहिले अनलाइन कक्षा लिइरहनु भएको छ तपाईहरु, परीक्षा चाहिँ भौतिक रूपमा उपस्थित भएर दिनुपर्ने हो कि के हो भन्ने कुरामा नि तपाईहरुको अलिकता बुझाइमा समस्या हो? हजुर हजुर। ल म यो समस्या राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मालाई राखिहाल्छु, तपाईँ सुन्नु होला है त रुस्मा जी? हजुर। ल कृष्णप्रसाद शर्मा हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेको छ। रुस्माजी। हजुर सर। अनि यो बाहेक तपाईहरुको अरू समस्या के छन् भन्नुस् त? सर अहिले चाहिँ हाम्रो विद्यार्थीहरूलाई पनि कहिले एक्जाम गरिने भनेर ठ्याक्कै डेट पनि आइएको छैन अनि कहिले गर्ने त भइ नै हाल्यो। हामीलाई अब गएर पनि केन्द्रमै गएर चाहिँ सुरक्षा साथ चाहिँ कसरी परीक्षा दिने भन्नेमा पनि सायद म मात्र होइन विभिन्न विद्यार्थीहरू पनि यो कुरामा अन्यलमा छौँ होला। तपाईहरु परीक्षा दिन त तयारी अवस्थामा हुनुहुन्छ नि हैन? हजुर छौँ। हुन त तपाईहरुको भौतिक रूपमा उपस्थित भएर कक्षा लिन पाउनु भएको छैन, पढ्न पाउनु भएको छैन त हैन? धेरै त अनलाइनबाट पढिरहनु भएको छ। यस कारणले तपाईहरुले राम्रो तयारी गर्न पाइया छैन परीक्षामा भन्ने जस्तो लागेको पनि छ होला नि त? हजुर त्यो पनि छ, अफकोर्स छ, तर अहिले हाम्रो चाहिँ अनलाइन माध्यमबाट पनि हामीलाई आएको क्वेसन्सहरू त टिचरलाई सोधेको छौँ, तर पनि त्यस्तो क्लियर ब्रिफहरू चाहिँ क्लासमा फिजिकली लिएको जस्तरी चाहिँ पाइएको छैन। बट स्टिल टिचरहरूले आफ्नो बेस्ट दिइराख्नु भएको छ, हामीले लिइराखेको छौँ, तर पनि कस्तो पहिल्यैदेखि आएको एउटा बानीको कारण पनि हामीलाई बुझ्न चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यस्तो अवस्थामा यो कोरोनाको मेन्टालिटीकै कारण पनि हामीलाई परीक्षा दिन मात्रै नभएर त्यहाँ गएर डर लाग्ने अनि एक्जाम दिनकै डरको कारण पनि हामीलाई पढ्नमा पनि कस्तो ध्यान नभएको जस्तो हो कि पनि फिल कता कता पनि भइरहेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ परीक्षा लिन पनि सही हो कि होइन त्यो पनि हामीलाई एउटा कन्फ्युजन भइरहेको छ। अब सरकारले लिएको परीक्षा लिने नै हो भन्नुभएको छ, तर कतिवटा ठाउँमा चाहिँ क्यान्सल पनि गराउने, कतिवटा देशहरूमा अहिलेसम्म परीक्षा क्यान्सल पनि गर्ने भनिसकेको छ। त्यो कुरामा चाहिँ धेरैजना विद्यार्थीहरूले पनि अब परीक्षा हुने त कसरी हुने, अब हामी पनि अब कति यति लामो ब्रेकसम्म हामीले घरमै बसेर गरेको रिभिजन पनि एकदम इनफ भएको छैन भन्ने कुराहरू पनि छ। अनि अब राष्ट्रिय परीक्षा बोर्डले परीक्षा दिनै पर्छ भन्यो भने चाहिँ तपाईहरु के गर्ने तयारीमा हुनुहुन्छ? सम्पूर्ण विद्यार्थीहरूको अरू साथीहरूलाई पनि तपाईँले सोध्नु भयो होला हैन? हजुर, त्यस्तो अवस्थामा चाहिँ अब हामीले परीक्षा दिनै पर्ने भनेपछि त हामीसँग अरू अप्सन नै भएन, दिनै नै पर्छ। तर स्टिल त्यहाँ केन्द्रमै गएर दिने हो भने त हामीलाई अफकोर्स डर त भइहाल्छ, मनमा एउटा डर त्रास त रहिहाल्छ। न त आफू कुनै ठुलै दुर्घटनामा पर्ने हो कि आज परीक्षा दियो तर भोलि त्यो रिजल्ट आउँदाखेरि आफू हुने हो नहुने हो, त डर त भइहाल्छ। र साथै पढेको कुराहरू पनि कति ल रुस्माजी, तपाईँका यी सबै गुनासो हामी राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मालाई राख्छौँ, सुन्नुहोस् है त। ल कृष्णप्रसादजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। कृष्णप्रसादजी हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार। ल अब अहिले थुप्रै विद्यार्थीहरूले र अहिले हामीसँग प्रत्यक्ष जोडिएर एकजना विद्यार्थी रुस्मा राउतले राखिरहनु भएको छ। उहाँ एउटा प्रतिनिधिको रूपमा विद्यार्थीहरूको कक्षा 11 र कक्षा 12को परीक्षाको बारेमा बुझ्ने गरी छोटोमा ठ्याक्कै भनिदिनुहोस् त के हो, के गर्ने यहाँको तयारी छ? ल म स्पष्ट भन्छु है त। ल कक्षा 11 को सम्बन्धमा हामीले के गर्यौं भने
हाम्रो विगतको परम्परा हामीले चाहिँ उच्च माध्यमिक शिक्षा परिषददेखि कक्षा 11 को परीक्षा र कक्षा 12 को परीक्षा हामीले दिने गरेका थियौँ होइन हजुर लिएर दुवै तहको परीक्षा दिएर हामीले ट्रान्सक्रिप्ट इस्यु गर्ने गरेका थियौँ। अहिले हामीले के गर्यौँ भने यो संक्रमण हुन त हाम्रो कक्षा 11 को परीक्षा हाम्रो नियम कानुन कुनैले कक्षा 11 को परीक्षा लिनुपर्छ भन्ने व्यवस्था गरेका थिएन। हजुर नगर्दै पनि विगतको परम्परा अनुसार हामीले चाहिँ कक्षा 11 को र 12 को परीक्षा लिने गरेका थियौँ। अब यसपालि कोभिड-19 अथवा देखिएको संक्रमणको कारणले हामीले कक्षा 11 को परीक्षा विगतमा हामीले राष्ट्रिय परीक्षा बोर्डले जुन विधि प्रक्रिया र संरचना हजुर अनुसार हामीले सञ्चालन गर्दै आएका थियौँ। अब यो परीक्षालाई डिसेन्ट्रलाइज गर्ने लोकल लेभलमा दिने विद्यालयलाई दिने र विद्यालयलाई नै हामीले चाहिँ अब सक्षम बनाउनु पर्छ। भनेपछि कक्षा 11 को हकमा विद्यालयले आन्तरिक मूल्याङ्कन गर्नेछ र त्यही मूल्याङ्कन यहाँहरूलाई पठाएर उहाँहरूलाई तपाईँहरूले दिने खालको सर्टिफिकेट दिनुहुन्छ, त्यही हो कुरा? यस होइन यसो अब हामीले चाहिँ कार्यविधि बनाएर विद्यालयलाई कक्षा 11 को मूल्याङ्कन गर्ने कार्यविधि तय गर्यौँ, कार्यविधि बनाएर पठायौँ र विद्यालयको प्राचार्य हेडमास्टरको संयोजकत्वमा कक्षा 11 का विद्यार्थीहरूको मूल्याङ्कन गर्ने। हजुर कक्षा के अरे हेडमास्टर संयोजक र विषय शिक्षक र कक्षा शिक्षक हजुर तीनजनाले कक्षा 11 को परीक्षा नै चलाउने हजुर सञ्चालन गर्ने हो। त्यो चाहिँ कहिले चलाउने त? अब कक्षा 11 को चाहिँ अहिले तत्काल कहिले हुन्छ भन्ने कुरा जिज्ञासा छ अहिले। यस्तो छ सर, अब यसपालिको हकमा यो अहिलेको हकमा कक्षा 12 को परीक्षा आवेदन खुल्ने भनेको कहिले हो भने माघ 1 गते अथवा पुष मसान्त माघ 1 गतेदेखि फर्म खुल्छ कक्षा 12 को। त्योभन्दा अगाडि कक्षा 12 को परीक्षा आवेदन फर्म खोल्नुभन्दा अगाडि विद्यालय कुन समय उपयुक्त हुन्छ त्यो समयमा विद्यालयले आन्तरिक परीक्षा लिएर उनीहरूको परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशन, सर्टिफिकेसन, प्रमाणपत्र वितरणसम्मको काम विद्यालयलाई यो कक्षा 11 को कुरा हो होइन? यो कक्षा 11 को कुरा हो शर्माजी। अब 12 को परीक्षाको कुरामा भन्नुस् त। 12 को परीक्षा अब हामीले के गर्दैछौँ भने हामी यो हाम्रो चाहनाले यो परीक्षा स्थगित भएको होइन। मुलुकमा कोभिड-19 को असर देखियो। बुझेँ त्यो बुझ्यौँ, त्यो हामीले बुझ्यौँ त्यो ल सबैलाई थाहा छ। मैले शर्माजीलाई सोध्न खोजेको चाहिँ कक्षा 12 को परीक्षाको तयारी के छ ठ्याक्कै त्यो भनिदिनु पर्यो। तयारी अब हामीले के गर्दैछौँ भने कम्तीमा पनि हामीले यो मुलुकमा हाम्रा क्वारेन्टाइनमा 172 वटा स्कुलमा सेन्टरहरूमा हाम्रा परीक्षा केन्द्रहरूमा 172 केन्द्रमा अहिले पनि क्वारेन्टाइन छ। क्वारेन्टाइन हट्न सक्यो भने हामीले कम्तीमा पनि असोजसम्ममा परीक्षा सञ्चालन गर्ने हामी तयारीमा छौँ। भनेपछि अहिले हामी साउनको मध्यमा बोलिरहेका छौँ। भदौपछि असोजको कहिले पहिलो हप्ता दोस्रो हप्तातिर तपाईँहरूले परीक्षा गर्न सक्नुहुन्छ त? एकदम सक्छौँ। ल सुन्नुहोस् त, अब परीक्षा त गर्न सकिन्छ होला, तर यतिखेर कोरोना संक्रमणको जोखिम बढ्दै जाँदाखेरि लकडाउन हटाइएको परिस्थितिमा झन् केही ठाउँमा जस्तै पर्सामा अहिले कर्फ्यू लगाइएको छ, सप्तरीमा कर्फ्यू लगाइएको छ। त्यो स्थिति भोलि काठमाडौँमा पनि नहोला भन्न सकिन्न र अन्य ठाउँमा पनि हुने सम्भावना बढिरहेको छ। यसलाई कसरी आकलन गर्नुभएको छ यहाँहरूले? सहज परिस्थिति भयो भने मात्रै हो, परिस्थिति सहज हुनु पर्यो नि। त्यही त तपाईँले भने जस्तो असोजमा यदि गर्ने हो परीक्षा भने त अहिलेदेखि तयारी हुनु पर्यो नि त। अहिलेको आन्दोलनमा अहिले तपाईँको तयारी कम्तीमा 3 हप्ताको समय दिन्छौँ। समय दिएर हामीले चाहिँ कार्यतालिका प्रकाशन गर्छौँ। 3 हप्ताको हामीले विद्यार्थीलाई समय दिन्छौँ।
सहज परिस्थिति हुँदा बित्तिकै हामी 3 हप्ताको समय दिएर परीक्षा सञ्चालन गर्छौँ। तर अहिलेकै स्थितिमा शर्माजी, अहिलेकै स्थितिमा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाएको लकडाउन अहिले औपचारिक रूपमा अन्त्यको घोषणा गरिरहेको छ। अहिलेको स्थितिमा चाहिँ परीक्षा असोजमा हुन्छ कि हुँदैन? यही परिस्थितिमा, परिस्थिति तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन? होइन, अब परिस्थिति सहज भएमा लिने हो। त्यही त, यही स्थितिमा के लिने कि नलिने? सहज भएर गो हेड। होइन शर्माजी, यही परिस्थितिमा दिनमा 100-150 जना संक्रमण भइरहेको छ। काठमाडौँ उपत्यका पनि संक्रमण र केही जिल्लामा त अहिले कर्फ्यू लगाइरहेको हो। यही परिस्थिति नै निरन्तर रहिरहने हो भने चाहिँ के गर्ने? होइन, यो परिस्थिति रहिरह्यो भने त हामीले परीक्षा लिन पनि सक्दैनौँ नि त। परिस्थिति सहज लिने हो। 3 हप्ता हामी भनेको अहिलेको वर्तमान अवस्थामा पनि परीक्षा गर्ने अवस्था छैन होइन? योभन्दा न्यूनीकरण हुँदै गयो भने चाहिँ लिने कुरो यति होइन त? हजुर, अहिलेको जुन परिस्थिति छ, कोरोना संक्रमितको सङ्ख्या दिनमा 100-150ले बढिरहेछ, अहिलेको परीक्षणकै सङ्ख्यामा पनि यति, यही परिस्थितिमा भोलि असोजसम्म यतिकै रह्यो भने यही स्थितिमा पनि हुँदैन, परीक्षा यदि घट्दै गयो सङ्क्रमणको जोखिम भने चाहिँ हुन्छ भन्नुभयो हो? यति बुझ्ने हो विद्यार्थीले? भयो र परिस्थिति सहज भयो भने हामी लिन्छौँ। नत्र भने यो कहिलेसम्म सर्ने सम्भावना छ? अब त्यो त अब परिस्थितिको आकलन गर्ने हो। ल, अब त्यसो भए विद्यार्थीहरूले बुझ्ने चाहिँ अब सङ्क्रमण न्यूनीकरण हुँदै गयो भने असोजमा परीक्षा हुन्छ। असोज भनेको दसैँ, हिन्दूहरूको महान पर्व दसैँ आउँदैछ, असोजमा पर्छ होइन? असोजको अन्त्यतिर त्योभन्दा अगाडि नै हुन्छ भनेर बुझ्ने हो। हामीलाई विद्यार्थीहरूलाई त्यही भनौँ यहाँबाट। यस, हामी दसैँभन्दा अगाडि हामी गर्ने तयारीमा छौँ। गर्ने तयारीमा हुनुहुन्छ, तर कोरोना संक्रमणको यथास्थिति रह्यो भने चाहिँ परीक्षा हुँदैन होइन? त्यही हो नि कुरो? होइन, सङ्क्रमण बढ्दै गएर हामीले गर्न नसक्ने स्थिति भयो, मुलुक अस्तव्यस्त भयो भने त त्यो हाम्रो पनि काबु बाहिरको परिस्थिति हो नि त। ल, हुन्छ शर्माजी, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ है त। धन्यवाद। हस्। रुस्माजी, हजुर सर, सुनिरहनु भएको छ यहाँले? हजुर सर, सुनिरहेको ल, असोजको मा अब यदि यही स्थितिमा न्यूनीकरण हुँदै गयो कोरोना संक्रमणको जोखिम भने असोजमा हुन्छ परीक्षा, नत्र भने अहिलेको कोरोना संक्रमणको जोखिम बढ्दै गयो भने परीक्षा सर्न सक्छ भनेर राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले भन्नुभएको छ। अब विद्यार्थी भनेको सबै समयमा सधैँ परीक्षा दिनको लागि तयार हुनुपर्छ। जिन्दगी नै परीक्षा हो। परीक्षा त तपाईँहरूले प्रत्येक पाइलामा दिनुपर्छ। जस्तो तपाईँ हामी सबैले दिइरहनु भएको छ। तपाईँले उठाउनु भएको चाहिँ परीक्षाको सुरक्षाको उपाय चाहिँ कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुँदै गयो भने सुरक्षासहित परीक्षाको तयारीमा राष्ट्रिय परीक्षा बोर्ड रहेको जनाउनु भएको छ है त? हजुर, थ्याङ्क यू सर। ल, हामी हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। र त्रिभुवन विश्वविद्यालयको मानि कुराकानी गर्छौँ। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया पुष्पराज जोशीलाई टेलिफोन लगाउँ र उहाँसँग हामी कुराकानी गर्छौँ। त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन सम्बन्धी एउटा सूचना निकालेको छ र यो सूचनामा चाहिँ भनिएको छ स्नातकोत्तर तहको परीक्षाहरूको सन्दर्भमा 2077 भाद्र दोस्रो हप्तादेखि भदौको दोस्रो हप्तादेखि र स्नातक तहको प्रथम, तेस्रो, पाँचौँ तथा सातौँ तहका सत्रान्त परीक्षाहरू भाद्र तेस्रो हप्तादेखि सञ्चालन गर्ने बेहोराका सबै जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने सूचना प्रकाशित भएको छ। र हामीले 2077 4 महिना 9 गते प्रकाशित गरिएको यो सूचना अनुसार र विद्यार्थीको गुनासो अनुसार त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीसँग हामी कुराकानी गर्छौँ। कार्यक्रमको अर्को खण्डमा हामी कुराकानी गर्छौँ दर्शकबिन। र हाम्रा विशेष गरी विद्यार्थीहरूको यो गुनासो र गुनासो सम्बोधन गर्नका निमित्त परीक्षा नियन्त्रक पुष्पराज जोशीसँग हामी कुराकानी गर्छौँ र सुरक्षाको उपाय के गरेर परीक्षा गरिँदैछ र कोरोना सङ्क्रमणको जोखिम बढ्यो भने के हुने स्थिति छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। केही समयपछि हामी छौँ सेवा, सहयोग र सद्भावको 123औं दिन। कोरोनाको रेभेन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।